इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पात्र जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका हेडलाइन्स। देश श्रीलङ्का भन्दा खराब स्थितिमा पुग्न सक्ने एमाले अध्यक्ष केपी ओलीको विश्लेषण। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशमा प्रधानमन्त्रीसम्मको सेटिङ। नेता र बिचौलियालाई पैसा चाहिएकाले प्रहरीका नाममा सरकारले हतियार किन्न लागेको एमाले आरोप। आर्थिक सङ्कटका बेला हतियार खरिद राष्ट्रपतिको अपराध। चुनावी गठबन्धन विषयमा कङ्ग्रेसका प्रदेश प्रमुखहरू विभाजित। देउबामाथि ओली शैली निरन्तरता दिएको शेखर कोइरालाको आरोप। बलात्कार मुद्दामा उजुरी दिने हदम्याद बढाउने विधेयक प्रतिनिधि सभाबाट पारित। झुटा उजुरी दिनेलाई सजाय नहुने। श्रीलङ्कामा नयाँ राष्ट्रपति चयनका लागि आगामी मार्चदेखि चुनाव हुने। राष्ट्रपति गोटाबाया राजापाक्सेले बुधबार सभामुखलाई राजीनामा बुझाउने। र विश्वकप लिग 2 क्रिकेटमा नेपाल नामिबिया मैदानमा। सिरिजमा सुखद सुरुवात गर्ने नेपालको लक्ष्य। इमेज न्यूज अब विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश अहिलेकै तरिकाले अधोगतिमा जाने हो भने श्रीलङ्का भन्दा पनि खराब स्थितिमा पुग्न सक्ने दावी गर्नुभएको छ। आज सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा उहाँले गठबन्धन समेत मृत भइसकेको दावी गर्दै परमादेशी सरकारको कुनै अर्थ नरहेको जिकिर गर्नुभयो। बजेट निर्माणमा व्यापारी तथा अनाधिकृत व्यक्तिलाई घुसपेठ गराइएको घटना निकै गम्भीर भएको बताउँदै उहाँले यो अर्थमन्त्रीको तहबाट मात्रै सम्भव नभएको र यसमा प्रधानमन्त्रीसम्मको सेटिङ हुन सक्ने उल्लेख गर्नुभयो। राष्ट्रिय बजेटलाई वास्तवमा अर्थतन्त्रलाई नै ध्वस्त पार्ने गरी अवांछित शक्ति र तत्त्वहरूको हात घुसाउने काम गराइयो। न हतियार खरिद रक्षा मन्त्री वा अर्थमन्त्रीले मात्रै गर्नु, न बजेटमा यत्रो बदमासी। गठबन्धनको यो सरकार निष्प्राण भइसकेकाले अब यसैलाई बोकेर हिँडिरहे समाजमा हैजा फैलने उहाँको टिप्पणी छ। यो सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ। जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ। यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। अध्यक्ष ओलीले आफ्नो पार्टीले चुनावी गठबन्धनका विषयमा हतारमा निर्णय नगर्ने प्रश्न पार्नुभयो। गठबन्धन बनाएर सत्तामा पुग्नुलाई नै एमाले सर्वोपरि नठान्ने उहाँको भनाइ छ। जस्तो पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। नेकपा एमालेका निम्ति गठबन्धनको हेराफेरी, सरकारको हेराफेरी, आफ्नो भूमिकाको हेराफेरी होइन। देशमा जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन? मुख्य कुरा सुशासन ल्याउने कुरा हो।
अध्यक्ष ओलीले संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याउनु अघि सरकारले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा फिर्ता लिनुपर्ने बताउनुभयो। हिजो जानिएन छ भनेर जनतासँग सार्वजनिक रूपमा माफी माग्नुपर्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले विधेयक ल्याउँदा आफूहरूसँग सल्लाह नभएको जिकिर गर्नुभयो। नेकपा एमाले सरकारले नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै विरोध जनाएको छ। प्रतिनिधि सभाको बैठकमा एमाले सांसद नवराज सिलवालले हतियार किन्न बजेट रकमान्तर गरेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले देशमा आर्थिक सङ्कट आउन लागेको बेलामा हतियार किन्न खोजेर सरकारले राष्ट्रघात गरेको बताउनु भयो। उहाँले हाल नेपाल प्रहरीलाई हतियार नचाहिएको भन्दै बिचौलिया र राजनीतिक व्यक्तिलाई पैसा चाहिएकाले यो योजना अगाडि बढाइएको आरोप लगाउनु भयो। उहाँले हतियारको कमिसन 300% बढाएर रकमान्तर गरिएको दाबी गर्नुभयो। नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने अहिले जुन ढङ्गले शोधन आन्तरिक स्थिति घाटामा गइरहेको छ, अहिले मुलुकले धान्न नसक्ने अवस्था छ। राष्ट्र ब्याङ्कले 1 दर्जनभन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस्। हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। प्रहरीलाई हतियार नभई ब्यारेक र प्रविधि चाहिएको बताउँदै उहाँले प्रविधि भित्र्याएर सङ्गठनलाई अनुसन्धान योग्य बनाउन आवश्यक रहेको बताउनुभयो। नेकपा एमाले स्थानीय तहको मतको समीक्षा गर्दै आगामी निर्वाचनमा बहुमतका लागि 16% मत अपुग रहेको निष्कर्ष निकालेको छ। एमाले तल्लो कमिटीलाई जनमत बढाउन आवश्यक कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको छ। एमाले जारी गरेको अन्तर्पार्टी निर्देशनमा मत वृद्धिका लागि नयाँ पुस्तामा विशेष ध्यान केन्द्रित र मतको संरक्षण गर्ने योजना बनाउन निर्देशन दिएको छ। पार्टीलाई बहुमत पुग्न करिब 16% मत अपुग रहेकाले त्यसलाई बढाउन ठोस योजनाका साथ अगाडि बढ्न कमिटीलाई निर्देशन दिएको हो। एमाले स्थानीय तह निर्वाचनको समीक्षा गर्दै 34% मत प्राप्त गरेर सबैभन्दा ठूलो दल बनेको दाबी गरेको छ। त्यसै गरेर अन्तर्पार्टी निर्देशनमा सत्ताका लागि गोटी चाल्दा अहिलेको सत्ता गठबन्धनलाई भत्काउन सकिने निष्कर्ष एमालेको छ। तर अहिले गठबन्धन नै निर्वाचनमा जान सक्ने सम्भावना रहेको भन्दै एक्लै चुनाव जित्ने गरी तयारी गर्न पनि निर्देशन गरिएको छ। एमाले गठबन्धन बिना केही पनि गर्न सकिन्न भन्ने मानसिकता बदल्न निर्देशन दिएको छ। पारस्परिक लाभ भएको महसुस गरेसम्म गठबन्धन कायम रहन सक्ने निष्कर्ष निकाल्दै एमाले अन्तर्पार्टी निर्देशनमा गठबन्धन कायम रहन सक्ने भएकाले एक्लै लड्ने र जित्ने हिसाबको हुनुपर्ने निर्देश गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजदेखि सुरु भएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको समीक्षा र भातृ तथा शुभेच्छुक संस्था सम्बन्धमा छलफल गर्न बोलाइएको केन्द्रीय समितिको पहिलो दिनको बैठकमा पार्टी उपसभापति एवं स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्काले स्थानीय तह निर्वाचन सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यस्तै बैठकमा प्रवक्ता एवं स्थानीय तह निर्वाचन प्रचार प्रसार समितिका संयोजक डाक्टर प्रकाश शरण महतले समितिको प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा साथै प्रदेशका प्रदेश सभापतिहरूले स्थानीय निर्वाचन सम्बन्धी प्रतिवेदनको ब्रिफिङ गर्नुभएको छ। ब्रिफिङका क्रममा स्थानीय चुनावमा गठबन्धन गरिएको बारे प्रदेश सभापतिहरू विभाजित देखिएका छन्। बैठकमा प्रदेश 1 का सभापति उद्धव थापाले गठबन्धनको प्रशंसा गर्नुभएको छ भने गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले गठबन्धनको आलोचना गर्नुभएको छ। केन्द्रीय समिति बैठकमा 1 नम्बर प्रदेशका सभापति उद्धव थापाले कांग्रेस गठबन्धन के बलमा प्रदेशमा 1 नम्बर बन्न सफल भएको जिकिर गर्दै आगामी चुनावमा पनि एकता गरेर जानुपर्ने सुझाव दिनुभएको छ। गण्डकी प्रदेशका सभापति शर्माले भने गठबन्धन कार्यान्वयन नभएको गुनासो गर्दै गृह कार्य नगरी गठबन्धन गर्दा गठबन्धनबाटै सहयोग नभएको टिप्पणी गर्नुभयो। लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले टिकट बाँड्ने विषयमा केन्द्रबाट हस्तक्षेप भएको गुनासो गर्दै पार्टी विधि र विधानसम्म चल्नुपर्ने बताउनुभयो। प्रदेशलाई पङ्गु बनाउने काम भएको भन्दै सभापति पुनले अधिकार नदिने हो भने प्रदेश समिति खारेज गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा इतर समूहका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई 12 बुँदे ध्यानाकर्षण गराउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शैलीलाई किन निरन्तरता दिन खोजेको भन्दै
प्रश्न गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा गरिएको गठबन्धनले कङ्ग्रेसभन्दा अरू पार्टीलाई फाइदा भएको र गठबन्धनले खासै काम नगरेको जिकिर गर्दै कोइरालाले सूक्ष्म समीक्षा गरेर आगामी निर्वाचनको लागि गम्भीर बन्नुपर्ने धारणा राख्नुभयो। आजको बैठकमा 7 जना केन्द्रीय सदस्यले धारणा राख्नुभएको छ। बैठक भोलि दिउँसो 1 बजे पुनः बस्नेछ। केन्द्रीय समिति बैठक अघि संस्थापन इतर समूहका भातृ संस्थाका कार्यकर्ताहरूले सभापति देउबा विरुद्ध प्रदर्शन गरेका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने बताउनु भएको छ। नेता कोइरालाले सरकारले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउँदा पनि गलत प्रक्रिया भयो भनेर विरोध गरेको भन्दै सो विधेयक लैजान नहुने बताउनुभयो। नागरिकता सम्बन्धी विधेयकमा राजनीति गर्न नहुने उहाँको टिप्पणी छ। ओलीजीको पालामा नै यो गलत प्रक्रिया हो, यसरी गर्न हुँदैन भनेर भनेको त्यो विधेयक त लग्नै हुँदैन त, त्यो त त्यसै फिर्ता गर्नु पर्यो। नागरिकतामा चाहिँ नि हामीहरूले राजनीति गर्न हुँदैन नागरिकता सम्बन्धी विधेयकमा, होइन। यसमा चाहिँ नि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर नागरिकता दिनै पर्छ। नेता कोइरालाले नागरिकता सम्बन्धी विधेयकको छिटोभन्दा छिटो निर्क्युल गर्न जरुरी रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनाव अघि कुनै पार्टीसँग एकता नहुने बताउनु भएको छ। धनगढीमा पत्रकारहरूसँग अध्यक्ष नेपालले केही दिन अघि नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र चुनाव अघि नै एकता हुने भनी फैलाएको खबरप्रति लक्षित गर्दै उहाँले अहिले कुनै पार्टीसँग एकता गर्ने पक्षमा आफूहरू नरहेको बताउनुभयो। अध्यक्ष नेपालले पार्टी एकता हुन्छ कि भनेर कतिपय डराएकाले अहिले मुटुको धड्कन नबढाई ढुक्क भएर बस्न आग्रह गर्नुभयो। अहिले चुनावभन्दा अघि कुनै पनि पार्टीसँग हाम्रो एकता हुँदैन। एकता हुन्छ कि भनेर कतिपय पङ्क्तिहरू थर्कमान भएका छन्। अहिले थर्कमान नहुने ढुक्क भएर हार्टबिट नबढाएर मुटुको धडकन नबढाएर आनन्दले बसेको हुन्छ। हामी चाहिँ अहिले आफ्नो आफ्नो ढङ्गले तर हातेमालो गर्दै अगाडि बढ्छौँ। अध्यक्ष नेपालले आफ्नै बलमा जित्ने गरेर एकीकृत समाजवादी पार्टी देशभरका 753 वटै पालिका र पालिकाका वडामा संगठन निर्माण भइरहेको बताउनुभयो। यो गठबन्धन कहिलेसम्म रहन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले गठबन्धन कहिलेसम्म रहन्छ भन्ने ज्योतिषीलाई थाहा होला, तर यो संसद रहँदासम्म एकता रहने बताउनुभयो। उहाँले चुनावमा एक्लै जित्ने ठाउँमा एक्लै र नजित्ने ठाउँमा सम्मानजनक ढङ्गले तालमेलको रणनीति बनाइने बताउनुभयो। प्रतिनिधि सभाबाट बलात्कार मुद्दामा उजुरी दिने समय हदम्याद बढाउने विधेयक सर्वसम्मतले पारित भएको छ। बैठकले पारित गरेको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयकले बलात्कार मुद्दामा उजुरी गर्न पाउने प्रचलित प्रावधानमा हेरफेर गरेको छ। यौन हिंसा र बलात्कारजन्य घटना भएको खण्डमा नाबालिगको हकमा बालिग भएपछि 1 वर्षभित्र उजुरी दिनुपर्ने, अन्यथा मुद्दा नलाग्ने प्रचलित व्यवस्था छ। यसलाई बदलेर प्रतिनिधि सभामा उजुरी गर्न पाउने समय 1 वर्ष थपेको छ। पारित विधेयक अनुसार अब नाबालिगको हकमा यौन हिंसा र बलात्कारजन्य घटना भएको भए पीडित 18 वर्ष पुगेपछिको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने हुन्छ। यस्तै बालिगको हकमा हिंसा बलात्कार भएको 1 वर्षभित्र उजुरी गरिसक्नुपर्ने प्रचलित व्यवस्था छ। यसलाई बदलेर प्रतिनिधि सभाले घटना भएको 2 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था राखेको छ। यस्तै थुनामा रहेको वा अपहरणमा रहेको अवस्थामा थुनामुक्त भएपछिको 3 महिनामा उजुरी गरिसक्नुपर्ने प्रचलित व्यवस्था छ। यो परिवर्तन भई थुनामा रहेको वा अपहरणमा रहेको अवस्थामा थुनामुक्त भएपछि 3 महिना नागेको 2 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था राखिएको छ। अपाङ्गता, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक र सुस्त मनस्थितिको हकमा हिंसामा परेको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने नयाँ प्रावधान विधेयकमा थपिएको छ। बलात्कार मुद्दामा झुटा उजुरी दिनेलाई सजाय नहुने व्यवस्था पारित विधेयकमा छ। यसअघि विधेयक उप सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले अपराधको न्याय प्रणालीमा सुधारको जरुरी रहेको भन्दै सरकारले कानुन आयोग मार्फत अध्ययनको काम अघि बढाउनु परेको स्पष्ट पार्नुभयो। उहाँले अध्यादेशको प्रतिस्थापन गर्न सो विधेयक सरकारले ल्याएको भन्दै त्यसमा सुधार गरेर जाने प्रतिबद्धता रहेको वचन दिनुभयो।
चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले चिनिया राष्ट्रपति एवं पार्टीका महासचिव सी जिनपिङले घोषणा गरेको चीन सरकार दक्षिण सहयोग सहायता कोषले नेपालको विकासमा सहयोग पुग्ने बताउनु भएको छ। दक्षिण सहयोग सहायता कोष स्थापना गर्ने घोषणा गरिसकिएको उल्लेख गर्दै उहाँले यस कोषले नेपाल सहितका मुलुकलाई विकासको क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको छ। नेपाल स्माइलिङ चिल्ड्रेन प्रोजेक्टको उद्घाटन गर्दै विदेश विभाग प्रमुख लिउले बालबालिका खुसी भए मात्र स्वस्थ रहन सक्ने उल्लेख गर्दै राम्रो अध्ययनका लागि बालबालिका स्वस्थ र खुसी हुन जरुरी रहेको बताउनुभयो। उहाँले आजका बालबालिका नै भविष्यका नेपाल र चीन मित्रताका परिपूरक भएको उल्लेख गर्नुभयो। प्रमुख लिउले चिनिया कम्युनिस्ट पार्टीले नेपाल र चीन दुई मुलुक बीचको सामाजिक संगठनमा धेरै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालले नेपाल चीन बीच अन्तर्देशीय क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गरी स्वच्छ ऊर्जा व्यापारमा सहकार्य हुने विश्वास राखेको बताउनुभयो। उहाँले लामो समयदेखि चीनले नेपाललाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको उल्लेख गर्दै चीनले आर्थिक तथा प्राविधिक सहयोगबाट नेपालको भौतिक पूर्वाधारको विकास, स्वास्थ्य, शिक्षा, जलस्रोत र खेलकुदमा सहयोग गरिरहेको स्पष्ट पार्नुभयो। सहयोग गर्दै आएको छ। खास गरी चीनले आर्थिक तथा प्राविधिक सहयोगबाट नेपालको भौतिक पूर्वाधारको विकास, स्वास्थ्य, शिक्षा, जलस्रोत र खेलकुदका क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुगेको छ। मन्त्री भुसालले चीनले नेपालका सांस्कृतिक सम्पदा पुनर्निर्माणमा सहयोग गरेकोमा सन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले चीनले नेपालको औद्योगिकीकरण र आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग गर्ने विश्वास लिएको पनि बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले इजिप्ट र अस्ट्रियाका लागि नेपाली राजदूत नियुक्त गर्नुभएको छ। इजिप्ट सुशील कुमार लम्साल र गणतन्त्र अस्ट्रियाका लागि आवासीय राजदूतको जिम्मेवारी भरत कुमार रेग्मीले पाउनु भएको छ। रेग्मी संयुक्त राष्ट्र सङ्घ कार्यालय भियनाको स्थायी प्रतिनिधि पदमा समेत नियुक्त हुनुभएको छ। मन्त्री परिषदले राजदूतमा सिफारिस गरेका व्यक्तिको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने व्यवस्था छ। इमेज न्यूजमा एकैछिन ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। उपत्यकाको सुरक्षा व्यवस्था केन्द्र मातहत राख्ने गरी ल्याइएको विधेयक प्रतिनिधि सभाबाट पारित। राजधानीको सुरक्षा व्यवस्था नेपाल प्रहरीकै जिम्मामा। प्रतिवादीका तर्फका कानुन व्यवसाय नआएपछि आइजिबी नियुक्ति विरुद्धको मुद्दामा सुनवाई भएन। अर्को सुनवाई शुक्रबारसम्मका लागि स्थगित। र मूल्यवृद्धि लक्ष्यमाथि गएको राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीको स्वीकारोक्ति। एउटै व्यापारिक घरानाले ठूलो कर्जा लिँदा अर्थतन्त्र जोखिममा। ब्रेकपछि स्वागत छ बाँकी न्युज। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था केन्द्र मातहत राख्ने गरी सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएको छ। प्रतिनिधि सभाको बैठकले पारित गरेको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक अनुसार उपत्यकाको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीमा रहनेछ। तर नेपाल प्रहरीले प्रदेश प्रहरीको समन्वयमा काम गर्नुपर्ने विधेयकमा उल्लेख छ। सरकारले ल्याएको विधेयकमा सुरुमा काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा नेपाल प्रहरीकै मातहत रहने व्यवस्था थियो। यसमा प्रतिनिधि सभाले कार्य सम्पादन गर्दा नेपाल प्रहरीले प्रदेश प्रहरीसँग समन्वय गर्नेछ भन्ने वाक्यांश थपिएको छ। काठमाडौँ उपत्यकाको सुरक्षा अहिले पनि नेपाल प्रहरीले नै हेर्दै आएको छ। पूर्ववर्ती सरकारले उपत्यकाको सुरक्षा केन्द्र मातहत रहने गरी अध्यादेश ल्याएको थियो। नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा आज पनि सुनवाई हुन सकेन। हिजोका लागि पेशी तोकिएको सो मुद्दा सार्वजनिक विदा परेका कारण आजलाई सुनवाईमा राखिएको थियो। हेर्दैमा रहँदै आएको सो मुद्दामा प्रतिवादीका तर्फका कानुन व्यवसायी नआएकाले सुनवाई हुन नसकेको हो। सर्वोच्च अदालतले सो मुद्दा अब शुक्रबार सुनवाई हुने गरी हेर्दैमा राखेको छ।
कायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको इजलासमा भइरहेको सुनवाईका क्रममा आज रिट निवेदक पक्षले जवाफी बहस गर्ने कार्यसूची रहेको थियो। संयुक्त इजलासमा जेठ 30, असार 5, 13 र 19 मा आइजिपी विवादबारे सुनवाई भइसकेको छ। वैशाख 18 मा मन्त्री परिषदले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेको थियो। वरिष्ठता मिचेर मन्त्री परिषदले सिंहलाई आइजिपी नियुक्त गरेको भन्दै प्रतिस्पर्धी एआइजी विश्वराज पोखरेलले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रतिपक्षी दलका प्रदेशसभा सदस्य उपस्थित नभएपछि आज पनि सुदूरपश्चिम प्रदेशसभाको बैठक स्थगित भयो। लगातार स्थगित हुँदै आएको बैठक आज 6औं पटक स्थगित भएको हो। बैठक आज 3 बजेका लागि आह्वान गरिएको थियो, तर एमाले, जसपा र राजपाले बहिष्कार गरेपछि आज पनि बैठक बस्न सकेन। सत्तापक्षका सांसदको समेत निकै न्यून उपस्थिति थियो। प्रतिपक्षी दलको सिट खाली भएको भन्दै सभामुख अर्जुन बहादुर थापाले भोलि 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। असार 1 गते प्रदेश सरकारले ल्याएको बजेटमाथि अझैसम्म छलफल हुन सकेको छैन। सत्तापक्ष र विपक्षीका प्रदेशसभा सदस्यहरूले बजेट परिष्कृत नहुँदासम्म पारित गर्न नसकिने बताउँदै आएका छन्, तर सरकारले भने बजेट पारित गर्न दबाब दिइरहेको छ। मध्य प्रदेश सरकार चालू आर्थिक वर्ष 2078-79 मा 50.91% बजेट खर्च गर्न समर्थ भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय जनकपुर धामका प्रमुख राधेश्याम गिरीका अनुसार चालू आर्थिक वर्षमा मध्य प्रदेश सरकारले 34 अर्ब 88 करोड 98 लाख मध्ये 17 अर्ब 76 करोड 36 लाख 75 हजार मात्र खर्च गर्न सकेको हो। आर्थिक कार्यविधि नियमावली अनुसार शनिबार राति 12 बजेदेखि चालू आर्थिक वर्षको भुक्तानी निकासा बन्द गरिएकाले केही मन्त्रालयको योजना सम्पन्न भए पनि करोडौं रुपियाँ भुक्तानी गर्न बाँकी छ। प्रदेश सरकारका विभिन्न मन्त्रालय, निकाय र कार्यालयबाट विनियोजित बजेटमध्ये चालुतर्फ 9 अर्ब 32 करोड 56 लाख 82 हजार तथा पुँजीगततर्फ 8 अर्ब 43 करोड 79 लाख 93 हजार खर्च भएको गिरीले जानकारी दिनुभयो। उहाँले मन्त्रालयतर्फ सबैभन्दा बढी सामाजिक विकास मन्त्रालय 65.16% र सबभन्दा कम महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्रालयले 15.70% मात्र खर्च गरेको बताउनुभयो। सरकारी सेवामा कार्यरत नवलपरासीका निजामती कर्मचारीहरूले संघीय निजामती सेवा ऐन जारी गर्न सरकारसँग माग गरेका छन्। जिल्लामा रहेका निजामती कर्मचारी आबद्ध विभिन्न सङ्घ संगठनहरूले आज प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाउँदै संसदको चालू अधिवेशनबाट ऐन जारी गर्न माग गरेका हुन्। जिल्ला स्थित नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले पठाएको ज्ञापन पत्रमा ऐन जारी नहुँदा मुलुकको सार्वजनिक सुशासन प्रशासन अन्यल र अस्थिरताको भुमरीमा फसेको उल्लेख छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आफ्नो काम हेर्न हनीमुन पिरियडसम्म पर्खिन आग्रह गर्नुभएको छ। महानगरको बजेट पारित भएपछि आज पत्रकार सम्मेलन गर्दै उहाँले आफ्नो काम हेर्न कम्तीमा 100 दिन कुर्न आग्रह गर्नुभयो। मेयर भएको 40 दिन मात्र भएको बताउँदै आचार्यले महानगरसँग ठूलो बजेट नहुँदा अहिलेसम्म सम्झनायोग्य काम गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले अब केही दिनमै देखिने गरी काम हुने दाबी समेत गर्नुभयो। गत वर्षभन्दा बढी बजेट प्रस्तुत गरेको महानगरले यस वर्ष करको दर घटाएर दायरा बढाएको मेयर आचार्यले बताउनुभयो। सम्पत्ति करलाई विगतमा भन्दा हामीले घटाएका छौँ, व्यवसाय करलाई घटाएका छौँ, घरबार कर धेरै नै घटाएका छौँ। त्यसरी नै पार्किङमा पनि धेरै गुनासोहरू आएको हुनाले चालु अवस्थामा रहेको पार्किङको समय सिद्धिएपछि पे पार्किङ भएको ठाउँमा बाहेक अन्यत्र पार्किङ नलिने गरिकन त्यसलाई हामीले संशोधन गरेका छौँ। महानगरको आगामी वर्षको बजेट 8 अर्ब 77 करोड 75 लाख 55 हजार रुपियाँ रहेको छ। मेयर आचार्यले ल्यान्डफिल साइटबारे चाँडै टुङ्गोमा पुग्ने बताउनुभयो। नेकपा एमाले निकट भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपालले ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय घेराउ गरेको छ। संघले आज यातायात कार्यालयले सवारी चालक अनुमति पत्र वितरणमा अनियमितता, ढिलासुस्ती र लापरवाही गरेको भन्दै
कार्यालय घेराउ गरेको हो। अनलाइन फारम भर्ने भनेर अनलाइन साइट खोले पनि पूर्ण रूपमा चल्ने नबनाउँदा सेवाग्राही बिचौलियाकोमा पुग्नु परेको युवा संघको आरोप छ। घेराउ कार्यक्रममा युवा संघका अध्यक्ष किरण पौडेलले यातायात कार्यालयमा भएका सबै सेटिङ र बिचौलियालाई जरो देखिने ध्वस्त पार्न आवश्यक रहेको बताउनुभयो। लिखित पास भइसक्यो, ट्रायल पनि पास गरिसक्यो, तै पनि लाइसेन्स दिनलाई एक वर्ष कुरो पर्छ। त्यो पनि कुनै बिचौलिया नसमाति नपाउने खालको व्यवस्था त्यो सेटिङ यहाँभित्र गराइएको छ। त्यसले गर्दा यो सबै किसिमको सेटिङहरू यहाँभित्रको बिचौलियाको गतिविधिहरूलाई जरैदेखि ध्वस्त पार्ने गरी हामीले यो आन्दोलन सुरु गरेका छौँ। युवा संघले यातायात कार्यालयमा देखिएको विकृति तत्काल अन्त्य नगरे कडा आन्दोलनको चेतावनी दिएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाले अभिभावकविहीन बालबालिकालाई कक्षा 12 सम्म पढाउने भएको छ। अभिभावकविहीन कतिपय बालबालिकाले शिक्षा माध्यमिक तहसम्म पूरा गर्न सकेका छैनन्। शिक्षा आर्जनबाट वञ्चित ती बालबालिकाका लागि गाउँपालिकाले अभिभावकीय भूमिका निभाउन लागेको हो। शिक्षाबाट वञ्चित हुनुपर्ने बाध्यता हटाउन गाउँपालिकाले नीतिगत रूपमा व्यवस्था गर्न लागेको छ। अभिभावक गुमाएकै कारण आर्थिक बोझले शिक्षाबाट वञ्चित रहेकालाई पढाउन लागिएको गाउँपालिकाका अध्यक्ष नारायण कार्कीले बताउनुभयो। अभिभावक गुमाएका तथा अभिभावक हराएका परिवारका सन्तानले विद्यालय शिक्षा पूरा नगरी कक्षा छाड्न बाध्य छन्। गाउँपालिका भित्रका विद्यालयमा घट्दै गएको विद्यार्थीको संख्या बढाउन, शिक्षालाई गुणस्तरीय र शिक्षकको मनोबल वृद्धि गर्न, पालिकामा उत्कृष्ट हुने शिक्षकलाई सम्मान समेत गर्ने नीति गाउँपालिकाको छ। लघु, घरेलु र साना उद्योग एकत्रित गरी सञ्चालन गर्न धनकुटामा निर्माण गरिएको औद्योगिक ग्राममा सबै पूर्वाधार भए पनि उद्योग भने अझै पनि सञ्चालनमा आउन सकेका छैनन्। आवश्यक भवन र पूर्वाधार तयार भएको वर्षौं भइसके पनि उद्योग सञ्चालनमा आउन नसकेको हो। ग्राम बनाउन 2039 सालमै 60 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। त्यसैता पटक पटक गरी यो ठाउँमा सडक र भवन पूर्वाधार निर्माणका लागि 17 करोड रुपियाँ खर्च भइसकेको छ। 52 मध्ये 27 वटा व्यापारिक भवन 3 वर्ष अघि नै तयार भइसकेका छन्। ग्राममा उद्योग सञ्चालनका लागि घरेलु कार्यालयले पटक पटक मागेको प्रस्तावमा जम्मा 13 जना उद्यमीको निवेदन परेको छ। यिनै मध्ये पनि सञ्चालनका लागि सम्झौता गर्न एकजना पनि नआएको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले जनाएको छ। नवलपुरमा रासायनिक मलको अभाव भएपछि कृषकले प्राङ्गारिक मल र केही कृषकले मल बिना नै रोपाइँ गर्न थालेका छन्। असारको अन्तिम साता बित्न लाग्दा समेत मल नपाएपछि उनीहरूले गाईवस्तुको मल र ढैँचाको प्रयोगबाट रोपाइँको तयारी गरेका छन्। रिपोर्ट। मानव रोपेर मुरी फलाउने महिना हो असार, तर रोपाईको समयमा रासायनिक मल नपाउँदा नवलपुरका किसानहरू खिन्न भएका छन्। यहाँका केही किसानहरूले प्राङ्गारिक मल र केही किसानहरूले मल बिना नै रोपाई गर्न लागेका हुन्। असार महिनाको अन्तिम सातामा पनि मल पाउन नसकेपछि मकै, तोरी छर्दा छरिएको गाईवस्तुको मल र ढैँचाको प्रयोगले रोपाईको तयारी सुरु गरेको किसान बताउँछन्। धान रोप्दा होइन, मकैको बेलादेखि चाहिँ पुसको 19 गतेभन्दा यतातिर चाहिँ मलै आएन। मल नआएको भएर अहिले मकै पनि त्यति राम्रो भएन। अब धान चाहिँ रोपेको मात्रै छ, बिउ बढेको नि थिएन, यो मल हाल्न पाइएन टाइममा। त्यसले गर्दाखेरि चाहिँ समस्या ठुलो छ। यहाँ त आउँदाखेरि पाउनुहुन्छ भन्छन्, साल ट्रेनिङमा फोन गर्दाखेरि। अब कहिले आउने हो भन्ने ग्यारेन्टी चाहिँ छैन। धान पाकेपछि आउने हो। गैंडाकोट नगरपालिका रासायनिक मलको भरपर्दो विकल्प नहुनु र आवश्यक पर्दा खरिद गर्न समेत मल नपाउँदा किसानले वर्षेनी मलको समस्या झेल्नु परेको बताएका छन्। गैडीमा त अब त सुरु भइसकेको छ लगभग त। आज मल लिन आएको, आज मल नै पाएन, एकदम गाह्रो छ। धान रोप्दा छर्ने डिएपी मल जिल्लामा अभाव भएको कृषि सामग्री लिमिटेड शाखा कार्यालय नवलपुरले जनाएको छ। जिल्लामा अहिले डिएपी मल शून्य अवस्थामा रहेको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय नवलपुरकी निमित्त प्रमुख शोभा नेउपानेले बताउनुभयो। अहिले मेन समस्या भनेको हाम्रो युरिया र डिएपीको हो। अहिले हाम्रो गोदाममा डिएपी निल छ। युरिया र डिएपी मल प्रोसेसमा छ। असारको मसान्तसम्म आउँछ भन्ने कुरा सुनिरहेको छौँ हामीले। अझै असारभित्रमा
सरकारले पनि पहल गरिरहेछ, कृषि सामग्रीको तर्फबाट पनि सरहरूले पहल गरिरहनु भएको छ। कृषि सामग्री कम्पनीबाट प्राप्त हुने मल नवलपुरमा 98वटा विभिन्न सहकारी संस्था र एग्रो मार्फत किसानलाई उपलब्ध गराइदिएको छ। जिल्लामा धान रोपाइका बेला उच्च माग हुने डीएपी न्यून परिणाममा आएका कारण किसानको माग ठेक्न समेत कठिन भएको छ। इमेज न्यूजका लागि विवेक भण्डारी, नवलपुर। इमेज न्यूजमा अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आर्थिक अवस्था बिग्रिएर जर्जर अवस्थामा पुगेको छिमेकी मुलुक श्रीलङ्काको अवस्थालाई नजिकबाट निहालिरहेका नेपाली नागरिक कतै त्यो अवस्था यहाँ आउने हो कि भन्ने त्रासमा छन्। बजेट आलोचित भइरहेका बेला केन्द्रीय ब्याङ्कले आगामी आर्थिक वर्ष 2078-79 का लागि मौद्रिक नीतितर्फ सबैको ध्यान तानिएको छ। अर्थमन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र गभर्नर अलग अलग पार्टीको हुँदा मुलुकको अर्थतन्त्र तानातानमा परेको छ। त्यो रिपोर्ट। केन्द्रीय ब्याङ्कको पछिल्लो 10 महिनाको तथ्याङ्क हेर्ने हो भने मुद्रास्फीति 7.87% छ, जबकि चालु आर्थिक वर्षका लागि मुद्रास्फीति 6% राख्ने लक्ष्य थियो। यस्तै गत वर्षको तुलनामा चालु वर्षमा व्यापार घाटा 24.9%ले बढेर 14 खर्ब 31 अर्ब 30 करोड पुगेको छ। शोधानान्तर स्थिति 2 खर्ब 88 अर्ब 50 करोडले घाटामा छ। यस्तै विदेशी विनिमय सञ्चित गत वर्षको सोही अवधिको तुलनामा 18%ले कमी आई 11 खर्ब 46 अर्ब 88 करोडमा झरेको छ। यो निरन्तर ओह्रालो लाग्ने क्रम जारी छ। यो परिदृश्यले मुलुकको आर्थिक ऐना सन्तोषजनक त छैन नै, अर्कोतर्फ नेतृत्व गम्भीर नदेखिँदा चिन्ताको विषय बनेको छ। अहिलेको आवश्यकता बाह्य क्षेत्रको स्थायित्व र मूल्य स्थिरता हुनुपर्ने देखिन्छ। निरन्तर ओह्रालो लाग्दै आएको विदेशी विनिमय सञ्चित 7 देखि 10 महिना धान्न सक्ने अवस्थामा पुर्याउन सकेको खण्डमा मात्र मुलुकमा अर्थतन्त्रको सहजता हुने र लय समात्ने विज्ञहरूले बताउँदै आएका छन्। एकातर्फ मुलुक आर्थिक संकटोन्मुख हुने, अर्कोतर्फ उत्पादन गर्ने उद्योगलाई कसिलो नीतिले असर गर्ने अवस्था आएमा पनि अर्थतन्त्र सुधार नहुने अवस्था आउँछ। त्यसैले सन्तुलित नीतिको अपेक्षा सबैको छ। यसै पनि राहतले सानाभन्दा ठूला व्यवसायीले फाइदा लिएको र उनीहरूले देश सुहाउँदो व्यवहार गर्न नसकेको नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको बुझाइ छ। राष्ट्र ब्याङ्कले विगत 2-3 वर्षदेखि यता कोभिडको सन्दर्भमा जुन राहतका कार्यक्रमहरू ल्यायो, ती राहतका कार्यक्रमबाट यो एसएमई, साना तथा मझौला उद्योग व्यवसायी आदिले बढी लाभ लिएको देखिँदैन। यो ठुला ठुला उद्योग व्यवसायीहरूले 5 करोडवाला 20 करोडवाला पुनर्कर्जा लिएर मनज्ञ कमाएर देश सुहाउँदो व्यवहार समेत निजी क्षेत्रको नेतृत्वले गर्न सकेन। त्यसोसले यो विगत 2 वर्षको राष्ट्र ब्याङ्कले चालेको कर्जा नीति र मौद्रिक नीतिको समीक्षा पनि गर्नुपर्ने हुन्छ। कसले लाभ लिए त? अर्थतन्त्र सही बाटोमा ल्याउन केन्द्रीय ब्याङ्कले सुहाउँदो सन्तुलित नीति ल्याउनु पर्ने आवश्यकता छ। बरु सहुलियतकै आवश्यक पर्ने निश्चित क्षेत्रलाई अनिवार्य नगद अनुदानबाट पनि सहज गर्न सकिनेछ। यसै गरी बृहत्तर विवेकशील नीति अवलम्बन गर्नुपर्ने देखिन्छ। त्यसैले पनि राजनैतिक आर्थिक दुवै सङ्कटबाट मुलुकलाई जोगाउन कसिलो मौद्रिक नीतिको आवश्यकता रहेको ठान्नुहुन्छ थापा। यदि कसिलो नीति ल्याएन भने देशमा ठुलो आर्थिक सङ्कट, वित्तीय सङ्कट आउन सक्छ र त्यसले आर्थिक मात्र होइन राजनीतिक सङ्कट पनि निम्त्याउन सक्छ। त्यस अरू देशको पाठबाट हामीले चाहिँ सिक्नुपर्ने, पाठ लिनुपर्ने पनि हुन्छ। मुलुकको अहिलेको पहिलो प्राथमिकता भनेको विदेशी विनिमय सञ्चितको जगेर्ना र भण्डारण वृद्धि गर्नु नै हो। यसैले पनि विदेशी मुद्रा आर्जनमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। यथार्थपरक योजना बिनाको नीति त अहिलेको अवस्थामा पक्कै पनि व्यावहारिक बन्न सक्दैन। नत्र राष्ट्रिय अर्थतन्त्र एकातर्फ मौद्रिक नीति अर्कोतर्फ हुने अवस्था आउन सक्दछ। त्यसैले केन्द्रीय ब्याङ्कले सन्तुलित नीति ल्याउन अपरिहार्य छ। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्ष मूल्य वृद्धि लक्ष्यभन्दा माथि हुने दावी गर्नुभएको छ।
आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले गरेको छलफलमा उहाँले चालु आर्थिक वर्षमा केन्द्रीय ब्याङ्कले 6.5% मुद्रास्फीति राख्ने लक्ष्य लिए पनि अन्तर्राष्ट्रिय बजारमा समेत अत्यधिक मूल्यवृद्धि बढेकाले लक्ष्य बाहिर जाने अवस्था रहेको बताउनुभयो। मूल्यवृद्धि नियन्त्रण गर्न ब्याङ्कको ब्याज दर बढाउने तथा कोभिडको समय दिएका सहुलियत घटाउँदै लैजाने नीति र ठूला विकसित अर्थतन्त्र भएका मुलुकले गरेकाले नेपालले पनि त्यसमा ध्यान दिनुपर्ने गभर्नर अधिकारीको भनाइ थियो। अगाडि ल्याइरहेछन् र एकदम फ्रिक्वेन्टली पोलिसी एडजस्टमेन्टहरू गरिरहेको हामी पाउँछौँ र त्यो एडजस्टमेन्टहरू चाहिँ धेरै जसो कसरी गाइडेड छ त भन्दाखेरि मूल्यवृद्धिलाई एड्रेस गर्ने गरी अलिकति ब्याज दर चाहिँ बढाउने अर्थात् पोलिसी रेटहरू बढाउने र मूल्यलाई कन्टेन गर्ने पोलिसीहरू अधिकांश मुलुकहरूले लिइरहेछन्। गभर्नर अधिकारीले 6.5 महिनाको वस्तु तथा सेवा धान्न सक्ने विदेशी मुद्राको सञ्चित रहेको भन्दै रेमिट्यान्स ठोस सुधार नभएको कारण शुद्धान्तर चापमा परेको बताउनुभयो। मुलुकमा एउटै व्यापारिक घरानाले विभिन्न व्यवसायमा ब्याङ्किङ कर्जा सुविधा लिँदा अर्थतन्त्रमा जोखिम बढेको उहाँको भनाइ थियो। चाहिँ विदेशी मुद्रा सञ्चिति निकै घटेर गएको छ। धेरै वर्ष दुःख गरेर कमाएर रिजर्भ मेन्टेन गर्दै गएको राष्ट्र ब्याङ्कको यो रिजर्भ यो सालको आयातमा ठुलो बलमा खर्च भएको छ। 2.47 अर्ब डलरले अहिलेसम्म 10 महिनाको अवधिमा कमी आएको छ र अहिलेको स्ट्याटस चाहिँ हामीसँग 9.28 अर्ब फरेक्स विदेशी विनिमय रिजर्भ छ। यो सञ्चितले 6.5 महिनाको वस्तु र सेवा दुईटैलाई पर्याप्त कभर गर्न सक्ने अवस्था छ। बैठकमा पूर्व अर्थमन्त्री एवं एमाले सांसद सुरेन्द्र पाण्डेले विदेश अध्ययनमा जानेलाई सतही सुविधा दिन शर्त राख्नुपर्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 10 महिनामा पढ्न विदेश जानेलाई राष्ट्र ब्याङ्कले 51 अर्ब रुपियाँ दिएको भन्दै मुलुकलाई कुनै योगदान नभएको जिकिर गर्नुभयो। 51 अर्ब गर्नु त यो पैसा दिने नीतिको बारेमा रिथिङ गर्नुपर्छ कि पर्दैन तपाईहरु के सोच्नु भएको छ? यसले हाम्रो रेमिट्यान्सलाई सपोर्ट गरेको छ कि दुःख गरेर कमाएको पैसा हामीले त्यसमा पो खर्च गरिरहेको छौँ र त्यसको रिटर्न चाहिँ केही भएको छैन। मान्छे चाहिँ एउटा विदेश मात्रै जाने होइन, उसलाई पो हामीले सपोर्ट गरिरहेको छौँ कि यहाँ यत्रो समय खर्च गरेर पढाइदियो, पढेका मान्छे बाहिर गए होइन। यो चाहिँ आम जनताभन्दा पनि अलिकति तथाकथित सुकिला मुखिला मान्छेहरूको निम्ति हितकारी त नीति भइरहेको छैन। जो वास्तवमा विदेश बस्न चाहन्छन्, विदेश जान चाहन्छन्, राष्ट्रलाई चाहिँ कन्ट्रिब्युट नगर्ने खालको त्यो कुरातिर यसले चाहिँ कतै काम पो गरिरहेछ कि। त्यस्तै सांसद दिव्यमणि राज भण्डारीले ब्याङ्कबाट जाने कर्जा सीमित व्यक्तिको पहुँचमा रहेकाले अर्थतन्त्रमा समस्या भएको टिप्पणी गर्नुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उच्च आर्थिक वृद्धि गर्ने लक्ष्य राख्ने तर निर्यात हुने वस्तुहरूको कच्चा पदार्थ र प्रविधि भित्र्याएर निर्यातको आधार बनाउन नसके मुलुकले उच्च व्यापार घाटा बेहोर्नु पर्ने बताउनु भएको छ। आज निराश्रय केन्द्रीय कमिटीले गरेको नेपालको अर्थतन्त्रको अवस्था सम्बन्धी छलफलमा पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले सेवा रेमिट्यान्स, उच्च कर्जा प्रवाह, प्रत्यक्ष विदेशी लगानीलाई व्यवस्थित गर्न नसके व्यापार घाटा र विदेशी मुद्रा सञ्चिति घट्दै जाने बताउनुभयो। हुने वस्तुहरूको मेसिनरी, कच्चा पदार्थ, प्रविधि आयात गरेर निर्यातको आधार बनाउन नसक्ने हो भने उच्च आर्थिक वृद्धिमा जाने जुनसुकै सरकारले पनि उच्च व्यापार घाटा बेहोर्नु पर्ने हुन्छ। अनि सेवा निर्यातले, रेमिट्यान्सले, पुँजी प्रवाहले अथवा त्यो मानेमा प्रत्यक्ष विदेशी लगानीले त्यो कुरा पुरा गर्न सकेन भने भुक्तानी घाटा हुन्छ र विदेशी मुद्राको सञ्चिति घट्दै जान्छ। यो हाम्रो एउटा संरचनात्मक समस्या हो। उहाँले अर्थतन्त्रमा समस्या भए पनि दक्षिण एसियामा तुलनात्मक रूपमा नेपालको अर्थतन्त्रका सूचकहरू सकारात्मक रहेको दावी गर्नुभयो। यस्तै नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधि र मान्यतालाई अस्वीकार गरेर ल्याएको बजेट मान्न नसकिने बताउनुभयो। उहाँले विधि मिचेर ल्याएको बजेट जनताले स्वीकार नगर्ने भन्दै बजेटको कुनै अर्थ नभएको बताउनुभयो। मान्यतालाई तिरस्कार गर्नुहुन्छ भने
बजेट निर्माण सम्बन्धी कानुनी व्यवस्थाहरूलाई तपाईँले अस्वीकार गर्नुहुन्छ भने बजेट निर्माणका निमित्त संविधानले मार्ग प्रशस्त गरेको त्यो दिशानिर्देशलाई तपाईँले अस्वीकार गरेर बजेट निर्माण गर्नुहुन्छ भने त्यसको अर्थ के हुन्छ? त्यसको अर्थ के हुन्छ भनेदेखि त्यो बनेको बजेटलाई जनताले बजेटका रूपमा स्वीकार गर्दैनन्, स्वीकार गर्नु हुँदैन भन्ने त्यसको अर्थ हुन्छ। शेयर बजारको पहिरो आज पनि थामिएन। साताको पहिलो कारोबारको दिन आज पनि नेप्से परिसूचक उच्च अङ्कले झरेको हो। हिजो सार्वजनिक बिदा परेकाले कारोबार भएन। आजको कारोबारमा नेप्से उतार चढाव बीच 77 अङ्कले घटेर 1915 मा आएर थामियो। सबै समूह ओह्रालो लाग्दा सबैभन्दा उच्च व्यापार समूहको सूचक 5.78% घटेको छ। यस्तै वित्त र जलविद्युत समूहको सूचक पनि 5% बढीले घटे। बाँकी समूहको शेयर मूल्यमा 4% सम्म गिरावट आएको छ। आज कारोबारमा आएको ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन नेपाल स्टक एक्सचेन्जमा 227 कम्पनीको 63 लाख किता शेयर 2 अर्ब 32 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 188 कम्पनीको शेयर मूल्य घट्दा जम्मा एउटा कम्पनीको मूल्य बढेको पनि नेप्सेले जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पनि पालो ब्रेककै, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। जापानको सत्तारूढ गठबन्धनलाई माथिल्लो सदनमा 2/3 बहुमत, संविधान संशोधनको बाटो खुल्यो। राष्ट्रिय खेलकुद परिषदद्वारा विभिन्न 6 खेलका 13 खेलाडीलाई खेलाडी प्रोत्साहन पुरस्कार प्रदान। पारा ओलम्पियन पलेसा र ब्याडमिन्टनका दाहाललाई समान 1,50,000 नगद। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नामिबिया विरुद्धको खेलमा नेपालले 221 रनको लक्ष्य पाएको छ। स्कटल्यान्डमा जारी खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नामिबिया 47 ओभरमा 3 बलमा 220 रनमा अल आउट भएको छ। मध्यम सुरुवात गरेको नामिबियाले 31 रनमा पहिलो विकेट गुमाएको थियो। त्यसपछि 69 रन हुँदा 3 विकेट गुमाएको उसले 144 रन हुँदा 6 विकेट गुमाएको थियो। नामिबिया विरुद्धको खेलबाट डेब्यू गरेका बसिर अहमद र कप्तान सन्दीप लामिछानेले राम्रो प्रदर्शन गरे। नेपाल आज नामिबियालाई हराउँदै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ। राष्ट्रिय खेलकुद परिषद राखेपले विभिन्न 6 खेलका 13 खेलाडीलाई आज खेलाडी प्रोत्साहन पुरस्कार प्रदान गरेको छ। राखेपले पारा ताइक्वान्डोका 4, ब्याडमिन्टनका र भलिबलका 1-1, बक्सिङका 3, एथलेटिक्सका र ट्रायलथलनका 2-2 गरी 13 खेलाडीलाई जम्मा 10,50,000 नगद पुरस्कार सहित प्रशंसा पत्र प्रदान गरेको हो। पारा ओलम्पियन ताइक्वान्डोकी पलेसा गोवर्धन र ब्याडमिन्टनका प्रिन्स दाहालले समान 1,50,000 नगद पुरस्कार पाए। बक्सिङका नारिका राई, स्वस्तिका तिरुवा र छिरिङ शेर्पा र पारा ताइक्वान्डोकी सृजना किसिङले 1-1 लाख नगद पाएका छन्। बक्सिङका तीनैले युएईमा भएको एसियाली युथ तथा जुनियर बक्सिङ प्रतियोगितामा काँस्य पदक जितेका थिए। सृजनाले इरानमा भएको वर्ल्ड प्रेसिडेन्ट कप च्याम्पियनसिपमा नेपाललाई रजत दिलाएकी थिइन्। एथलेटिक्सकी राजपुरा पछाई र पुष्पा भण्डारी, ट्रायलथनका लागि सोनी गुरुङ र वसन्त थारू, पारा ताइक्वान्डोका रञ्जना धामी र विशाल गर्बुजा तथा भलिबलकी अरुणा साईले 50,000 नगद पुरस्कार पाए। उनीहरूलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, कार्यक्रम संयोजक एवं राखेपकी सदस्य चन्द्रवन्दना राईले कार्यक्रमका बीच पुरस्कृत गरेका हुन्। अब वेदर अपडेट।
अन्त्यमा हेडलाइन्स एकपटक फेरि। देश श्रीलङ्का भन्दा खराब स्थितिमा पुग्न सक्ने एमाले अध्यक्ष ओलीको विश्लेषण। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशमा प्रधानमन्त्रीसम्मको सेटी। नेता र बिचौलियालाई पैसा चाहिएकाले प्रहरीका नाममा सरकारले हतियार किन्न लागेको एमाले आरोप। आर्थिक सङ्कटका बेला हतियार खरिद राष्ट्रपतिको अपराध। चुनावी गठबन्धनका विषयमा कङ्ग्रेसका प्रदेश प्रमुखहरू विभाजित। देउबामाथि ओली शैली निरन्तरता दिएको शेखर कोइरालाको आरोप। बलात्कार मुद्दामा उजुरी दिने हदम्याद बढाउने विधेयक प्रतिनिधि सभाबाट पारित। झुटा उजुरी दिनेलाई सजाय नहुने। श्रीलङ्कामा नयाँ राष्ट्रपति चयनका लागि आगामी मार्चअघि चुनाव हुने। राष्ट्रपति गोटाबाया राजपाक्षेले बुधबार सभामुखलाई राजीनामा बुझाउने। र विश्वकप लिग 2 क्रिकेटमा नेपालले नामिबियाबाट पायो 221 रनको लक्ष्य। डेब्यू गरेका वजीर र कप्तान लामिछानेको राम्रो प्रदर्शन। हवस्, पहिलेका लागि इमेज न्युज यति नै। इमेज न्युज तपाईँहरूले इमेजखबर.com पनि पढ्न, हेर्न अनि सुन्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला इमेज च्यानल। नमस्कार। प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली।